वरिष्ठ गायिका दिलमाया खातीको निधन नेपाली सुगम संगीतकी चर्चित तथा वरिष्ठ गायिका दिलमाया खातीको हिजो मंगलबार भारतको सिलगुडीमा चौरासी वर्षको उमेरमा निधन भएको हो गायिका खाती लामो समयदेखि दमको रोगबाट पीड़ित थिइन् उनको सन् उन्नाइस सय उन्चालिस अक्टोबर छ तारिकका दिन दार्जीलिङमा जन्म भएको थियो उनले सयौंभन्दा पनि बढी नेपाली गीतहरू गाएकी छिन् उनले गाएका गीतहरूमा खोलाको दुई किनार भो तिम्रो र मेरो पीरते बिछोड़को पीड़ा नसके खप्न दशैको बेलामा समाल पछ्यौरी पारीबाट फुक्यो सम्झे है बुझे है यो मेरो जोवन आदि लोकप्रिय गीतहरूमा पर्दछन् सन् उन्नाइस सय बैसठी सालमा पहिलो पटक उनी काठमाडौँ आएकी थिइन् र सोही समयमा एउटा समारोहमा उनले आफन्त कहाँ गीत गाएकी थिइन् र उनको आवाज सुनेर त्यति बेलाका चर्चित संगीतकार नाथिकाजी श्रेष्ठ शिवशंकर र गायिका तारा देवीले उनमा गायनको राम्रो सम्भावना देखि नेपाली गीत गाउन आग्रह र प्रोत्साहन गरेपछि गायिका खातीले नेपाली सुगम गीत संगीतमा निरन्तर लागिपरिन् उनको नेपाली गीत संगीतप्रतिको लगाव निरन्तरता र साधनाको उच्च सम्मान गर्दै गत भदौ अन्तिम साता संगीत साधक स्वर्गीय गोपाल योन्जनको असियौं स्मृति दिवसको सु अवसर पारेर उनलाई गोपाल योन्जन प्रतिष्ठानद्वारा दार्जीलिङको मिरिकमा एक लाख साठी हजार रुपियाँ सहित गोपाल योन्जन स्मृति स्रष्ट सम्मानद्वारा सम्मानित गरिएको थियो गायिका दिलमाया खातीको मृत्युले नेपाली साङ्गीतिक जगतले पनि ठूलै क्षति भोग्नु परेको छ स्वर्गीय गायिका दिलमाया खातीको यो दुखद निधनप्रति हार्दिक समवेदना प्रकट गर्दै उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौ साथै शोकाकुल परिवारलाई धैर्य धारण गर्न सक्ने क्षमता भगवान श्री पशुपतिनाथले प्रदान गरून् कार्यक्रम सिनेप्लेक्सको लागि सुषमा लामाको रिपोर्ट